अब नेक्स्ट मेरो कुरा म किनभने पछि यही सरकार थियो कि जतिखेर मलाई दुईवटा आँखा र दुईवटा खुट्टा हुने र दुईवटा हात नहुनेलाई एउटा कानुन ल्याएको थियो। अनि कानुन ल्याउँदाखेरि त्यो कानुन कस्तो थियो भनेपछि त्यो दुईवटा आँखा दुईवटा खुट्टा र दुईवटा हात नभएकोले 6,500 माथि बिमारी चढ्न नसक्ने भनेर त्यो कानुन ल्याएको थियो। त्यसपछि हामी धेरै क्याम्पेन गऱ्यौँ, धेरै नखाइ नलाई धेरै काम गऱ्यौँ। तर अब यो डिप्लोमेटिकमा लामो समय जाने भएर हाम्रो माधव चम्ला गाई सर यहाँनिर हुन्छ, हरुदान सर उहाँले रिट दायर गर्नुभयो र हामी सर्वोच्चमा त्यो मुद्दा सबै मिलेर गऱ्यौँ। त्यसपछि हामी सक्सेसफुली ओभरटर्न गऱ्यौँ र मलाई अहिले 5-6 जति लाग्यो त्यो कानुन उल्ट्याएपछि यो चर्नलाई। अनि फाइनली हामी के गर्यो र अहिले जुन सरकारमा हुनुहुन्छ र यहाँहरू र जसरी तपाईँहरूले यो वेलकम गर्छ, अहिले जस्तो लाग्छ मेरो एमै चेन्जिङ द पर्सेप्सन अन पर्सन्स विथ द डिसेबिलिटी हो। किनभने चाहिँ म आफै 1.5-2 म डिसेबिलिटी भइसकेँ, मेरो अब लाइफ सक्यो, अब चाहिँ म कसैलाई केयर लेस मेरो लाइफमा केयर चाहिन्छ होला, म त्यसरी सोच्ने व्यक्ति त्यसरी सोच्ने व्यक्ति म धेरै त्यसले गर्दाखेरि म धेरै रुमुलिएँ। अब त यो पृथ्वीको बोझ भएर बाँच्नु पर्छ होला, सायद पहिले जुनीमा के गरेको थिएँ कि र यस्तो हुने हो कि यस्तो भयो कि भन्ने कुरा मलाई त्यसले धेरै पिलोरेर र म लामो समय त्यसरी बिताएँ। यदि मैले सायद अवेरनेस भइदिएको भए म सायद त्यतिखेरै पिकअप मेरो लाइफ गर्न सक्थेँ र अलिकति मजबुत मिनिङफुल बनाउन सक्थेँ, मेरो समय वेस्ट हुँदैन थियो। त्यो भएर अब चाहिँ अरूको समय वेस्ट गर्नु, अरूलाई अवेरनेस गराउनुपर्छ। यहाँ त अवेरनेस कसलाई मात्र, हामी एउटा अपाङ्गता भएको व्यक्तिहरू हामी कसरी एउटा सशक्त रूपमा एउटा इन्करेज पाएर अगाडि बढ्न सकिन्छ भन्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ सरकारलाई पनि अवेरनेस बनाउनु पर्छ, त्यस्तो कानुन ल्याउनु पर्छ, कसरी सपोर्ट गर्ने भने, किनभने चाहिँ हामी पनि एउटा नागरिक हौँ, हामी पनि एउटा सशक्त रूपमा काम गर्छौँ, हामी पनि सक्षम छौँ, हामी पनि एउटा सक्सेसफुल लाइफ बिताउन सक्छौँ। त्यो त धेरै उदाहरण छ, तर पनि प्रायः जसो मेजोरिटी अफ मान्छेहरू त्योमा नभएकोले हामी चाहिँ यो एउटा अवेरनेस क्याम्पेन मैले जरुरी थिएँ र मैले अहिले यो सगरमाथाले धेरै पोलिटिकल पार्टिजहरूमा पनि अवेरनेस ल्याएको मैले अनुभव गरेको छु, सरकारी कर्मचारी अनि न मात्र जनरल पब्लिकमा पनि। अनि यो कन्टिन्युस क्यारी अन गरिरहनेछु रेस्ट अफ मेरो जिन्दगीमा, म सास हुँदासम्म यो कन्टिन्युसली म क्यारी गर्नेछु।
अनि मैले 15 वर्ष ब्रिटिसको जागिर खाएँ, दिँदा कुत्ता दिएँ, अनि मैले देशलाई के दिएँ त भने जहिले पनि मनमा पुलिरहेको थिएँ। अहिले म यसरी एउटा पब्लिक सर्भिस दिन पाउँदा म अलिकति खुसी छु।